भगवान श्रीकृष्णको जीवनी र लीला भाग 22 साल्वको वध। युधिष्ठिरद्वारा आयोजित राजसूय यज्ञ सकिएपछिको कुरा हो। त्यसबेला श्रीकृष्ण इन्द्रप्रस्थमै थिए। एकाएक उनलाई द्वारकाको याद आयो। शिशुपाल पक्षका राजाले द्वारकामा आक्रमण गर्न सक्छन् भन्ने उनले सोचे। त्यसपछि उनी सबैसँग बिदा मागेर द्वारकातर्फ प्रस्थान गरे। बाटोमा उनी सोचिरहेका थिए, म र बलराम मध्ये एक द्वारकामा हुनु पर्थ्यो। शिशुपाल पक्षका क्षत्रियले पक्का पनि द्वारकामाथि आक्रमण गरे होलान्। श्रीकृष्णको सोच ठिक थियो। शिशुपालका एक मित्र थिए, साल्व। रुक्मिणीको विवाह हुँदा उनी शिशुपालको तर्फबाट आएका थिए। त्यसबेला यदुवंशीले युद्धमा जरासन्ध आदिसँगै साल्वलाई पनि जितेका थिए। आफूले हारेपछि सबैका सामुन्ने साल्वले एउटा संकल्प गरेका थिए, म पृथ्वीबाट यदुवंशीलाई मेटाएरै छोड्नेछु। संकल्पपछि उनले भगवान पशुपतिको आराधना सुरु गरे। ती दिनमा उनले दिनको एक पटक एक मुट्ठी खरानी खाएर साधना गरे। यो क्रम 1 वर्षसम्म चल्यो। उनको तपस्याबाट शङ्कर खुसी भए। उनले साल्वसँग वर माग्न बने। साल्वले वर मागे, मलाई तपाईँ एउटा यस्तो विमान दिनुहोस् जसलाई देवता, असुर, मनुष्य, गन्धर्व, नाग र राक्षसले तोड्न नसकुन्। मेरो जहाँ इच्छा हुन्छ विमान त्यही जाओस्। उक्त विमान यदुवंशीका लागि अत्यन्तै भयङ्कर होस्। शङ्करले तथास्तु भने। शङ्करको आज्ञा पाएर मय दानवले फलामको सब नामक विमान बनाए र साल्वलाई दिए। यो विमान नगर झैँ ठुलो थियो। यति अन्धकारमय थियो, त्यसलाई देख्न र समाउन अत्यन्तै गाह्रो हुन्थ्यो। चलाउने व्यक्तिले जहाँ लान चाहन्थ्यो इच्छा अनुसार विमान त्यही जान्थ्यो। विमान प्राप्त गरेपछि साल्व द्वारकातर्फ लागे। उनले आफ्ना सेना सहित द्वारकालाई चारैतिरबाट घेरे। त्यहाँका उपवन, उद्यान, नगरका ढोका, महल, पर्खाल आदि नष्ट गर्न थाले। विमानबाट थुप्रै शस्त्र खसाले। विमानबाट ठुला ठुला ढुङ्गा, रुख, वज्र, सर्प आदि वर्षन थाले। चारैतिर आतंक मच्चियो। जमिन धुलाम्य भयो। द्वारकावासी अत्यन्तै पीडित हुन थाले। प्रद्युम्नको नेतृत्वमा सात्यकी, चारुदेश, साम्ब, अक्रूर, कृतवर्मा, भानुबिन्द, गद, सुक, सारण आदि थुप्रै वीरहरू आफ्ना सेनासहित साल्व सेनाको प्रतिकारका लागि निस्किए। दुई सेनाको बीचमा भयङ्कर युद्ध भयो। प्रद्युम्नले आफ्नो दिव्य अस्त्रले साल्वका सबै मायालाई काटिदिए। उनको बाणको टुप्पो सुन र फलामले बनेको थियो। उनले यस्तै खालका 25 वटा बाण प्रहार गरे। उनको प्रहारले साल्वका सेनापति घाइते भए। त्यसपछि प्रद्युम्नले साल्वमाथि 100 वटा बाण प्रहार गरे। लगत्तै प्रत्येक सैनिकलाई 1-1 र सारथीहरूलाई 10-10 तथा वाहनहरूलाई 3-3 वटा बाणहरू प्रहार गरेर घाइते बनाइदिए। उनको युद्ध कौशलता देखेर सबैले प्रद्युम्नको प्रशंसा गरे। साल्वको विमान अत्यन्तै मायामय थियो। कहिले अनेक रूपमा देखिन्थ्यो, कहिले एक रूपमा, कहिले देखिन्थ्यो, कहिले देखिँदैनथ्यो। यसबेला विमान कहाँ छ भनेर यदुवंशीले थाहै पाउन सक्दैनथे। विमान कहिले भुइँमा आउँथ्यो भने कहिले उडिरहेको हुन्थ्यो, कहिले पहाडको टुप्पोमा पुग्थ्यो, कहिले पानीमा। एकछिन पनि एक ठाउँमा हुँदैनथ्यो। साल्व आफ्नो विमान र सैनिकसँगै जहाँ जहाँ देखिन्थे त्यही यदुवंशीका सेनापतिले बाणको वर्षा गरिदिन्थे। उनीहरूको बाण सूर्य र आगो झैँ रापिलो र सर्प झैँ विषालु हुन्थे, जसका कारण साल्वको विमान र सेना अत्यन्त पीडित भइरहेका थिए। यदुवंशीको बाणका कारण साल्व आफै मूर्छित भए। साल्वका सेनाले पनि यदुवंशीमाथि शस्त्रको वर्षा गरिरहेका थिए। यसबाट यदुवंशी पनि निकै पीडित थिए, तर उनीहरूले डटेर सामना गरे, आफ्नो मोर्चा छोडेनन्। उनीहरूले सोच्दै यदि मरियो भने परलोक प्राप्त हुनेछ, जितियो भने विजय प्राप्त हुनेछ। साल्वका मन्त्री थिए द्युमान, जसलाई प्रद्युम्नले 25 वटा बाण प्रहार गरे। द्युमान निकै बलिया थिए र उनले झम्टिँदै प्रद्युम्नमाथि आफ्नो गदाले जोडसँग प्रहार गरे र मारे भन्दै कराउन थाले। गदाको चोटले प्रद्युम्नको वक्षस्थल फाटे झैँ भयो। श्रीकृष्णका सारथी दारुकका छोराले उनको रथ चलाइरहेका थिए र उनले सारथी धर्म अनुसार प्रद्युम्नलाई रणभूमिबाट हटाए। एकैछिनमा प्रद्युम्नको मूर्छा हट्यो। उनले सारथीलाई गाली गरे, तिमीले राम्रो काम गरेनौ। हाम्रो वंशमा कुनै पनि वीरले कहिल्यै पनि रणभूमि छोडेर हिँड्दैन। ममाथि कलङ्कको टीका लाग्ने भयो। तिमी डर छेरुवा रहेछौ, नपुंसक रहेछौ। अब मैले ठुलो बुवा बलराम र बुवा श्रीकृष्णका सामुन्ने कसरी मुख देखाउने? मानिसहरूले मलाई म युद्धबाट भाग्यो भन्नेछन्। सारथीले आफ्नो बचाउ गरे।
मैले जे जति गरे सारथीको धर्म सम्झेर गरे। युद्धको धर्मअनुसार सङ्कट आइपर्दा सारथीले रथीको रक्षा गर्नुपर्छ र रथीले सारथीको। यस धर्मलाई याद गर्दै मैले तपाईलाई रणभूमिबाट हटाएको हुँ। शत्रुले तपाईँमाथि गधा प्रहार गरेका थिए, जसका कारण तपाईँ मूर्छित हुनुभएको थियो, सङ्कटमा हुनुहुन्थ्यो। त्यसैले मैले यस्तो गर्नु पर्यो। प्रद्युम्न हातमुख धोएर फेरि युद्धका लागि तयार भए। कवच धारण गरेपछि उनले सारथीसँग भने, मलाई वीर द्युमान भएको ठाउँमा लैजाऊ। त्यसबेला द्युमानले यादव सेनालाई तहस नहस गरिरहेका थिए। प्रद्युम्नले हाँस्दै उनीमाथि 8वटा बाण प्रहार गरे। 4 बाणले उनका 4वटा घोडा तथा एक बाणले सारथी, धनुष, ध्वजा र उनको शिर काटिदिए। गद, सात्यकी, साम्ब र यदुवंशी वीरहरूले पनि साल्व सेनाको संहार गर्न थाले। विमानमाथि चढेका सैनिकहरूको गर्दन काटिँदै समुद्रमा खस्दै गरे। 27 दिनसम्म घमासान युद्ध भइरह्यो। त्यही बेला श्रीकृष्ण द्वारका आइपुगे। द्वारकामा उनले सोचे जस्तै विपत्ति आइपरेको थियो। तुरुन्तै उनले नगरको रक्षाका लागि बलरामलाई खटाए र आफू साल्वसँग युद्ध गर्न गए। गरुड चिन्हको ध्वजा भएको रथ चढेका उनलाई दुवै पक्षका वीरहरूले चिने। त्यस बेलासम्म साल्वका प्राय सबै सेना नष्ट भइसकेका थिए। श्रीकृष्णलाई देख्ने बित्तिकै साल्वको तर्फबाट सारथी दारुकलाई लक्षित गर्दै शक्ति प्रहार भयो। श्रीकृष्णले त्यसलाई टुक्रा टुक्रा पारिदिए। बदलामा उनले साल्वतर्फ 16वटा बाण प्रहार गरे। साल्वको विमान यति बेला आकाशमा घुमिरहेको थियो। श्रीकृष्णले त्यसमाथि असङ्ख्य बाण प्रहार गर्न सुरु गरे। साल्वले श्रीकृष्णको बायाँ हाततर्फ लक्षित गर्दै बाण प्रहार गरे। श्रीकृष्णको सारङ्ग धनुष खस्यो। आफ्नो सफलतामाथि खुसी हुँदै साल्व जङ्गिए। मूर्ख, तैँले हामीले हेर्दै हामी हाम्रो साथी शिशुपालकी पत्नीको हरण गरिस्। सबैको सामान्य शिशुपाललाई मारिस्। त आफूलाई अजय मान्छस्। यदि मेरो सामान्य बसिरहिस् भने तँलाई म त्यहाँ पुर्याइदिन्छु जहाँबाट कोही पनि फर्केर आउँदैनन्। श्रीकृष्णले भने, मन्द, त व्यर्थैको बकबक गरिरहेको छस्। वीरले कहिल्यै यस्तो बकवास कुरा गर्दैन। उसले त आफ्नो वीरता मात्रै देखाउँछ। यति भनेर उनले आफ्नो अत्यन्तै वेगवान र भयङ्कर गदा उठाएर साल्वको छातीमा प्रहार गरे। गदाको चोटका कारण साल्व रगत छात्न थाल्यो। श्रीकृष्णले गदा आफ्नो हातमा लिने बेलासम्म साल्व गायब भए। केही समय बित्यो र उनी देखिएनन्। त्यत्तिकामा एक व्यक्ति आएर श्रीकृष्णसँग रुँदै भन्न थाल्यो, मलाई तपाईँकी आमा देवकीले पठाउनु भएको हो। उहाँले भन्नुभएको साल्वले तपाईँको बुवालाई पशुले बाँधे जस्तै गरी बाँधेर लग्यो। अप्रिय समाचार सुनेपछि श्रीकृष्ण उदास भए। ओहो, मेरो दाइ बलरामलाई त देवता र असुर कसैले पनि जित्न सक्दैनथ्यो। उनी सधैँ सावधान रहन्थे, तर कसरी साल्वले उनलाई जितेर मेरो बुवालाई बाँधेर लग्यो? श्रीकृष्ण यस्तै गुनासो गरिरहेका थिए। साल्व वासुदेव झैँ रूप भएको मनुष्यलाई लिएर आए र भन्न थाले, मूर्ख, हेर, तँलाई जन्माउने व्यक्ति यही होइन। तैँले हेर्दै म यसलाई मारिदिन्छु। यदि हिम्मत छ भने बचाएर देखा। साल्वले नक्कली वासुदेवको टाउको काटिदिए र आकाशमा रहेको विमानमा गएर बसे। श्रीकृष्ण वासुदेवलाई सम्झेर शोकमा डुबे। केही समयपछि उनले आफूलाई सम्हाले। जब उनी सचेत भए, साल्वको माया हो भन्ने थाहा पाए। न त्यहाँ दूध थियो न बुवाको शरीर। जसरी सपनामा कुनै दृश्य देखेर लुप्त हुन्छ त्यस्तै भएको हो। साल्वले श्रीकृष्णमाथि निकै उत्साहित हुँदै शस्त्रहरूको वर्षा गर्न थाले। श्रीकृष्णले पनि आफ्नो बाणको वर्षा गर्न थाले। श्रीकृष्णको बाण लागेर साल्व घाइते भए। साल्वको कवच, धनुष र टाउकाको मणिलाई श्रीकृष्णले छिन्न भिन्न गरिदिए। गदा प्रहार गरेर उनको विमान जर्जर बनाइदिए। एकैछिनमा टुक्रा टुक्रा भएर विमान समुद्रमा खस्यो। विमान खस्नुभन्दा पहिल्यै हातमा गदा लिएर साल्व जमिनमा हामफाले। तुरुन्तै वेगसँग श्रीकृष्णमाथि झम्टे। श्रीकृष्णले भाला उठाएर गदासँगै साल्वको हात काटेर खसालिदिए। त्यसपछि उनले आफ्नो सुदर्शन चक्र चलाए। साल्वको टाउको शरीरबाट अलग भयो। साल्वका बचेका सैनिक डराए। ठिक त्यही बेला शिशुपाल आदिको बदला लिन दन्तवक्त्र अत्यन्त क्रोधित हुँदै आइपुगे। शिशुपाल, साल्व र पौण्ड्रकको मित्रताको ऋण तिर्नका लागि उनी एक्लै युद्धभूमिमा आएका थिए, त्यो पनि पैदलै। उनी क्रोधले आगो भइरहेका थिए। शस्त्रको नाममा उनको हातमा एउटा गदा थियो। उनी आफैमा निकै शक्तिशाली थिए। श्रीकृष्ण उनलाई देख्ने बित्तिकै हत्तपत्त हातमा गदा लिएर रथबाट भुइँमा हाम फाले।
दन्तवक्त्रले भने निकै सौभाग्यको कुरा हो, आज तिमीलाई मैले आँखा सामु देखेँ। केही बेरपछि नरम हुँदै भने, कृष्ण तिमी मेरा आफन्त हो, मैले तिमीलाई मार्नु हुँदैन थियो, तर तिमीले मेरा साथीहरूलाई मार्यौ र मलाई समेत मार्न चाहन्छौ। त्यसैले आज म तिमीलाई आफ्नो गधाले टुक्रा टुक्रा गरिदिनेछु। तिमी मेरो सम्बन्धी भएर पनि शत्रु हौ, म आफ्ना मित्रको ऋण चुकाउन चाहन्छु। उनले श्रीकृष्णमाथि वेगले गधा प्रहार गरे। गधाको भयङ्कर चोट खाएर पनि श्रीकृष्ण टस मस भएनन्। उनले आफ्नो निकै ठुलो कौमोदगी नामक गधा उठाए र दन्तवक्त्रको छातीमा प्रहार गरे। गधाको भयङ्कर चोटका कारण दन्तवक्त्रको कलेजो फाट्यो। उनी मुखबाट रगत उखल्न थाले। उनका हातखुट्टा फैले। उनी निष्प्राण भएर भुइँमा डले। दन्तवक्त्रका भाइ थिए विदुरथ। उनी आफ्नो दाइको मृत्युले अत्यन्त शोकाकुल भए। लामो लामो श्वास फेर्दै उनी श्रीकृष्णलाई मार्ने इच्छाले आए। श्रीकृष्णले चक्रले उनको शिर काटिदिए। युद्धमा विजय भएपछि श्रीकृष्ण आफ्ना सेना सहित द्वारका फर्किए। उनको भव्य स्वागत भयो।